सरकारको काम कारवाहीको विषयमा सर्वत्र आलोचना भइरहेका बेला धेरैजसो भौतिक पूर्वाधार मन्त्रालयका कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना खेप्नु परेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणको सम्पूर्ण अधिकार पाएको मन्त्रालयले बोल्ने र गर्ने काम फरक भइरहेको छ। भाषण र कागजी योजना एकातिर छ भने कार्यान्वयनको पाटो अर्कोतिर, जसले अहिले भौतिक पूर्वाधार विकाससँग जोडिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आलोचना बढिरहेको छ। कामको कुनै चासो राखेन र यो सडक विस्तारलाई भताभुङ्ग पारेर हाम्रो व्यापार विस्तारमा सबै कुरो भताभुङ्ग पारेर छोडेको छ। केपी ओली नेतृत्वको सरकारका विवादास्पद मन्त्रीमध्ये एक हुन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। बेला बेलामा विवादास्पद अभिव्यक्ति दिने, ठुला ठुला कुरा गर्ने तर काम नगर्ने मन्त्रीको सूचीमा पर्छन् महासेठ। एक वर्षभित्र काठमाडौँको जाम हटाउने कुरा होस् वा रेल कुदाउने कुरा, यातायात क्षेत्रको सिन्डिकेट हटाउने जस्ता काम उनकै बोलीमै सीमित भएको छ। जनताले केही कुरामा प्रत्यक्ष अनुभूति गर्न पाएका छैनन्, जुन कुराले जनता रुष्ट छन्। उहाँले प्रतिबद्धता जनाउनु भयो, हामी स्थानीय व्यापारीहरू सम्पूर्ण आएर चाहिँ उहाँलाई हामीले चाहिँ सल्लाह गऱ्यौँ, गर्दाखेरि म प्रतिबद्धतै यो भयो कि म चाहिँ एक गतेसम्म यो म पिच गर्छु भन्नुभयो। तर खोइ अहिलेसम्म उहाँले कुनै त्यस पछाडि हामीसँग दुई चार शब्द बोल्नुभयो, जानुभयो, हामीलाई आश्वासन दिनुभयो। तर तपाईँ आफै हिँड्नुहोस्, मास्क लाउने बाध्यता हो कि अब यो सरकारको कमजोरी हो। केही महिना अगाडि प्रधानमन्त्रीले विभिन्न मन्त्रालयको काम कारबाहीको विश्लेषण गरेका थिए, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय असफल मन्त्रालयमा परेको थियो। प्रधानमन्त्री कार्यालयले गरेको अनुगमनको पनि अनुगमनमा भौतिक पूर्वाधार मन्त्रालयले जम्मा 28.26% मात्रै काम पुरा गरेको छ भने 70.73% काम अझै सुरु भएको छैन। कति बेला आफ्ना नजिकका महानिर्देशक बनाएर होस् वा जताबाट मौद्रिक फाइदा हुन्छ त्यसलाई काम वा ठेक्का दिएर होस्, उनैले मोटो रकम लिने गरेको समेत आरोप लाग्ने गरेको छ। पछिल्लो समय जनकपुरदेखि बर्दिवाससम्मको रेलमार्ग निर्माणको ठेक्का प्रक्रियामा गरेको घोटाला अहिले चर्चामा छ। अनुकूलको व्यक्तिलाई रेलवे विभागको प्रमुख बनाएर ठेक्कामा अनियमितता गरेको समेत विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय बन्ने गरेको छ। मन्त्री महासेठले प्रधानमन्त्री मातहतको सार्वजनिक खरिद अनुगमन विभागको रायलाई समेत व्यवस्था गरेका थिए। देशको ठूलो बजेटको हिस्सा ओगटेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नै आफू अनुकूल निर्णय गर्दा एकातिर अनियमितता मौलाउँदै गएको छ भने अर्कोतिर भए गरेको निर्माणका कामहरू पनि गुणस्तरहीन र कमसल छन्।